weighted index. अब यो भन्दा प्रिभियस दुईवटा क्लासमा हामीले प्राइस वेटेड र भ्यालु वेटेड इन्डेक्सको बारेमा पढ्यौं. Now this is third type of stock market index. अब यो त्यति पपुलर इन्डेक्स त छैन तैपनि this is also one way of calculating the stock market index. Equally weighted index. So in case of equal weighted index, we normally assign equal weight to each of the stock in the sample list. We do not care what is the price of the stock and how many shares of, you can say, shares of common stock is outstanding for particular company. So these things are not, you can say, given due priority when calculating equal weighted index. Simply we assign the equal weight to each of the stock included into the sample list, regardless of the price and market values. तिनीहरुको प्राइस र मार्केट भ्यालुलाई केयर नगरिकन हामीले प्रत्येक स्याम्पललाई इक्वल वेट असाइन गर्छौं र अन द बेसिस अफ दैट वी जस्ट क्याल्कुलेट द इन्डेक्स. यो भएको हुनाले के हुन्छ भन्दाखेरि इन केस अफ इक्वल वेटेड इन्डेक्स, इफ अ स्टक हैज ₹100 मार्केट प्राइस and let us say another stock in the sample has ₹1000 market price, हैन? या इन्टर भइरहेछ कुरा यसरी. जस्तै कि स्याम्पलमा इन्क्लुड भएको कुनै स्टक प्राइस 100 होला, कुनैको 500 होला, कुनैको 600 होला, कुनैको 2000 होला, हैन? अब त्यो मतलब मार्केट प्राइस फरक फरक हुन सक्छ. अब मार्केट प्राइस फरक फरक भए पनि हामीले मार्केट क्यापिटलाइजेसनलाई केयर गर्दैनौं, प्राइसलाई हामीले केयर गर्दैनौं, सबै स्टकहरुलाई इक्वल वेट असाइन गर्छौं. अनि हामीले अब इक्वल वेट असाइन कसरी गर्ने भन्दाखेरि जस्ट यु क्यान सी इन्टु दिस फर्मुला, राइट? इक्वल वेटेड इन्डेक्स फर पिरियड टी, इट इज द टोटल अफ द प्राइस रिलेटिभ्स. प्राइस होइन कि प्राइस रिलेटिभ, ख्याल गरौँ है. अनि प्राइस रिलेटिभ भनेको, for example, what is the price of particular stock today, and what is the you can say factorial change in the price today as compared to previous day. जस्तै कि एक्जाम्पल को लागि एउटा कुनै कम्पनीको स्टकको प्राइस प्रिभियस डेमा 100 थियो, हैन? 100 थियो. त्यसलाई हामीले 1 असाइन गर्छौं के वेट, त्यसलाई 1 असाइन गर्छौं, 100 लाई 1 असाइन गर्छौं. अब आजको डेमा सपोज the price of that stock has been increased to 120. Then what is the price relative? Previous stock price is ₹100. यसरी बुझौं. जस्तै for example, जस्तै मानौ न यहाँ previous stock price, suppose particular stock को previous stock price 100 छ अनि today's stock price of that stock is, let us say, 120. यहाँ इक्वल वेट असाइन गर्ने भनेको यो सेम स्टक हो. जस्तै कि if the previous stock price is ₹100, we assume this 100 equivalent to 1. यसलाई हामीले 1 भन्छौं. यो चाहिँ 1 इक्विभ्यालेन्ट मानिन्छ. अनि टुडेज स्टक प्राइस 120 भयो भने के हुन्छ त? यसको प्राइस रिलेटिभ के हुने भयो? रिलेटिभ टु दिस प्राइस. व्हाट इज द प्राइस रिलेटिभ टु दिस प्राइस अफ द स्टक टुडे? प्रिभियस स्टक यदि 1 हो, 100 बराबर भने आजको प्राइस यसको 120 छ भने के हुन्छ त? इट इज सिम्पली इक्वल टु 120 divided by 100 equal to, it is 1.2. So this is what we call price relative. यसलाई हामीले प्राइस रिलेटिभ भन्छौं. बुझ्यो नि? अब यहाँनिर जति नै प्राइस भयो भने, अब यो कुनै ए भन्ने स्टक हो, अब बी भन्ने स्टकको प्रिभियस प्राइस चाहिँ मानौ 500 छ अनि आजको प्राइस 700 छ भनेपछि अब त्यो 500 लाई हामीले 1 बराबर वेट दिन्छौं. 500 लाई 1 बराबर एड दिँदाखेरि प्रिभियस स्टक प्राइसलाई today's stock price 700 is equal to 700 divided by 500. That is 1.4. So in this way, we assign the equal weight to each of the stock. So we get the total of the price relative, and that total of the price relative is divided by number of stocks in the index. Index ma bhayeko stock ko sankhyaले divide गर्ने.
and that is multiplied by the previous index. Previous day को index भन्ने बुझ्नुपर्छ है. Previous day को index चाहिँ यदि suppose हामीले जुन दिनमा इन्डेक्स कन्स्ट्रक्सन गरेछौं त्यो इन्डेक्स कन्स्ट्रक्सन गरेको डे नै स्टार्टिङ डे हो भने प्रिभियस इन्डेक्स भनेको नर्मली वी क्यान असाइन द 100. नर्मली इन्डेक्सलाई 100 को बेसमा क्याल्कुलेट गरिन्छ हैन. प्रिभियस इन्डेक्सलाई हामीले 100 मान्छौं इफ वी आर क्याल्कुलेटिङ द इन्डेक्स इन द फर्स्ट डे टुडे हैन. अनि अरु दिनमा क्याल्कुलेसन गर्दाखेरि अब हामीसँग प्रिभियस इन्डेक्स त हुन्छ. जस्तै डे 1 को लागि प्रिभियस इन्डेक्स 100 भयो भने डे 2 को लागि प्रिभियस इन्डेक्स भनेको डे 1 को इन्डेक्स अनि डे 3 को लागि डे 2 को इन्डेक्स. एभ्री डे को इन्डेक्सलाई हामीले प्रिभियस इन्डेक्स चाहिँ एभ्री प्रिभियस डे को इन्डेक्सलाई प्रिभियस इन्डेक्स को रूपमा यहाँनिर बेसको रूपमा युज गर्छौं. एन्ड इन दिस वे वी क्याल्कुलेट द इक्वल वेटेड इन्डेक्स है. अब यहाँनिर के कुराहरु हामीले ध्यान दिनुपर्ने छ. Due to daily price movement of the stock within the index, the portfolio must be constantly rebalanced to keep the position in each stock equal to each other. भनेको अर्थ के हुन्छ भने यो इक्वल वेटेड इन्डेक्समा जस्ट वी क्याल्कुलेट द प्राइस रिलेटिभ्स हैन. प्राइस रिलेटिभ्स भनेको करेन्ट प्राइस डिवाइडेड बाइ प्रिभियस प्राइस के. यसलाई हामीले यसरी बुझ्नु पर्यो. प्रिभियस प्राइसलाई 1 वेट असाइन गर्छौं. करेन्ट प्राइस डिवाइडेड बाइ प्रिभियस प्राइस गर्दाखेरि तिम्रो यहाँनिर के हुने भयो भने प्रत्येक वर्षको स्टक प्राइस मुभमेन्ट हुँदाखेरि त्यहाँनिर त्यो बेस पनि चेन्ज हुन्छ. त्यही भएर हामीले त्यसलाई रिब्यालेन्सिङ गर्नको लागि इक्वल वेटेड इन्डेक्सलाई रिब्यालेन्सिङ गर्नको लागि यहाँनिर यो प्रिभियस इन्डेक्सले यसलाई मल्टिप्लाई गर्छ एभ्री टाइम है. द इन्डेक्स इज हाइली डाइभर्सिफाइड विथ अल स्टक इन द युनिभर्स इक्वली वेटेड. अब स्टकहरू हाइली डाइभर्सिफाइड हुन्छ इन टर्म्स अफ भनौँ न तिनीहरूको प्राइस भनौँ. कसैको प्राइस 100 होला, कसैको 300 होला, कसैको 500 होला, कसैको 2000 होला हैन. त प्राइस स्टकहरु चाहिँ हाइली डाइभर्सिफाइड हुन्छ. एन्ड अपोज टु मार्केट क्यापिटलाइजेसन वेटिङ वी युज दिस मार्केट क्यापिटलाइजेसन वेटिङ इन भ्यालुएटेड इन्डेक्स. सो एज अपोज टु दिस भ्यालुएटेड इन्डेक्स द इन्डेक्स डज नट ओभरवेट ओभर प्राइस स्टक एन्ड अन्डरवेट अन्डर प्राइस स्टक. अब यहाँ इक्वल वेटेड भनेको नै के हो भन्दाखेरि मार्केट क्यापिटलाइजेसनमा के हुन्छ भने मार्केट क्यापिटलाइजेसनको हामीले वेट युज गर्दाखेरि वा प्राइस वेट युज गर्दाखेरि जस्तै प्रिभियस दुईटा मेथड त जुन स्टकको प्राइस चाहिँ बढी हुन्छ, जुन स्टकको मार्केट क्यापिटलाइजेसन बढी हुन्छ त्यसको वेट चाहिँ इन्डेक्समा हाई हुन्छ. जस्तै भ्यालुएटेड इन्डेक्स भन्यो भने भ्यालुएटेड इन्डेक्समा चाहिँ तिम्रो मार्केट क्यापिटलाइजेसन जुन कम्पनीको जुन स्टकको हाई हुन्छ त्यसको वेट पनि हाई हुन्छ. तर यहाँनिर हामीले इक्वल वेट एसाइन गर्ने हुनाले हैन, इक्वल वेट एसाइन गर्नको लागि हामी प्राइस रिलेटिभ क्याल्कुलेसन गर्छौं. अनि एभ्री डे को प्राइस रिलेटिभ भनेको के हो? द प्राइस अफ द स्टक इन द पर्टिकुलर डे डिवाइडेड बाइ प्रिभियस प्राइस. प्रिभियस प्राइस इक्वल टु 1 हामीले एज्युम गर्छौं. भनेको मतलब स्टकको प्राइस जति नै भयो भने त्यो सबैलाई इक्वल वेट दिने हुनाले हैन, सिन्स वी assign the equal weight to each stock, so we do not find the problem of, you can say, overweight of the overpriced stock and underweight of the underpriced stock in this case. Okay. However, this index makes no distinction between the relative or absolute valuation of stock within the universe. भनेको मतलब स्टकलाई कुनै प्रकारको मतलब डिस्टिंक्सन गर्दैन के, इक्वल वेट दिने भएको हुनाले 100 price stock is as valuable as ₹1000 price stock. So it is also difficult to keep stocks in the index equally weighted due to constant price fluctuation. अब के हुन्छ भने हामीले व्यावहारिक लाइफमा हेर्ने हो भने स्टक मार्केटमा प्राइस त फ्लक्चुएसन भइरहेको हुन्छ. त्यही भएर त्यो प्राइस फ्लक्चुएसन भइरहेको हुनाले एउटा समयमा इक्वल वेट एसाइन गरेको मतलब स्टक को प्राइस यदि फ्लक्चुएटिङ हुँदै गयो भने त्यसलाई हामीले कन्स्टेन्टली ब्यालेन्स गर्न गाह्रो हुन्छ. त्यही भएर एभ्री टाइम वी क्याल्कुलेट द प्राइस रिलेटिभ इन दिस केस. अब यसको एउटा प्रब्लम के भयो भन्दा जस्तै कि यस्तो टाइपको हामीले इन्डेक्स यदि कन्स्ट्रक्सन गरेछौँ भने कुनै हाई प्राइस स्टक छ, कुनै लो प्राइस स्टक छ भने अब त्यस्तो बेलामा हाम्रो पोर्टफोलियोलाई प्रत्येक स्टकको वेटलाई कन्सिस्टेन्ट मेन्टेन गर्नको लागि अर्थात् इक्वल मेन्टेन गर्नको लागि हामीले
लो प्राइस स्टकमा हेभी इन्भेस्टमेन्ट गर्नुपर्छ, हाई प्राइस स्टकमा लेस इन्भेस्टमेन्ट गर्नुपर्छ। त्यसरी हामीले ब्यालेन्सिङ गरेर यो लार्जेस्ट एन्ड स्मलेस्ट स्टकको बिचमा एउटा ब्यालेन्सिङ मेन्टेन गरेर इक्वल वेटेड इन्डेक्स क्यालकुलेसन गर्यो भने त्यो क्यालकुलेस त्यो इन्डेक्स चाहिँ बढी रिप्रेजेन्टेटिभ हुन सक्छ है। So these are the some theoretical aspect relating to equal weighted index. Now let us see. It's my problem. Your example 4. You can see this in handouts. Oh yeah, need right? It's my consider an equal weighted market index composed of 3 securities. The market prices of those securities on 3 dates follows. Market price tables. Okay. Assume that 100 is the equal weighted index value on date 1. Date 1 ko value like 100 manne. Date 1 ma chai equal weighted index value cha 100 थियो भने what are the equal weighted index value on date 2 and date 3? Date 2 र date 3 मा equal weighted index value कति हुन्छ भनेर सोधेको छ। अनि then we are going to calculate the return on the index from date 1 to date 2 and the return on index from date 2 to date 3. Simple एउटा question छ। Okay. So we calculate calculation of equal weighted index. Equal weighted index calculation गर्नको लागि हामीले पहिला price relatives हरु calculation गर्नुपर्छ। We calculate the price relative, and for that purpose I will just copy this table here. यो table लाई मैले यहाँ copy गरे। अब यसमा मैले के एज्युम गर्छु भन्दाखेरि date 1 को price लाई let us suppose this is the P1 price of the stock in date 1. Date 2 को price लाई P2 भनौं, price of the stock in date 2, and date 3 को price लाई हामीले P3 भनेर भनौं। यहाँनिर हामीले क्याल्कुलेट के गर्नुपर्छ भने फर्स्ट अफ अल यो सार्दै गरौँ है। मैले यसलाई ल अर्को दुईटा कलम मैले यहाँ बनाए। सार्दै गरौँ, मैले डेन्टिङ पेन्टिङ गरिहाल्छु तबसम्म। अब यहाँ मैले के गर्छु भन्दाखेरि यो कलममा प्राइस रिलेटिभ्स हामीले क्याल्कुलेसन गर्छौं है। प्राइस रिलेटिभ्स अन स्टक। प्राइस रिलेटिभ भनेको के भन्दाखेरि जस्तै कि हाम्रो बेस प्राइस भनेको यो P1 हो सेकेन्ड डे को लागि बेस प्राइस P1 हो। थर्ड डे को लागि के रे बेस प्राइस भनेको यो P2 हो। त्यही भएर यिनीहरुलाई हामीले equal weighted दिनको लागि price relatives calculate गर्दाखेरि first we calculate the price relative for day 2, that is P2 को price relative calculation गर्दा P2 divided by P1 गर्ने।
price on day 2 divided by price on day 1 calculate गर्ने अब यसमा के हुन्छ जस्तै कि फर एक्जाम्पल फर्स्ट केसमा क्याल्कुलेटर युज गर्नुहुन्छ P2 is 275 for stock M 275 divided by 250 गर्ने 250 यो माथिको यो फर्मुलालाई हेरौँ है यो फर्मुला P2 divided by P1 275 divided by 250 so it comes 1.1 है यो 1.1 आयो अनि त्यस्तै गरी सेकेन्ड स्टक को एन को 140 divided by 150 so it is equal to okay so from that के रे ल मैले के भन्दै थिएँ 140 divided by 150 गर्दाखेरि कति आउँछ यो 0.9333 डेसिमल पछि 4 डिजिट लेखे हुन्छ है अनि स्टक ओ को 375 divided by 350 यो चाहिँ कति आउँछ 1.0714 अब यहाँ हामीले के गरिरहेछौँ भन्दाखेरि जस्तै कि डे 2 को प्राइस रिलेटिभ क्याल्कुलेट गर्दाखेरि हामीले डे 2 को प्राइस रिलेटिभ क्याल्कुलेट गर्दा डे 1 को स्टक प्राइसलाई 1 वेट दिएछौँ के यसलाई 1 वेट दिएछौँ 250 लाई 1 मान्यो भने 275 भनेको कति हो भन्दाखेरि यो 1.1 हो त्यस्तै गरी स्टक एन को 150 is equal to 1 then what is the relative value of 140 that is 0.9333 हैन and again if 350 is equal to 1 then what is the relative value of 375 that is 375 divided by 350 गर्दा 1.0714 यसरी हामीले प्राइस रिलेटिभ क्याल्कुलेट गर्छौं and again we calculate the price relative for P3 day 3 P3 divided by P2 P3 divided by P2 हैन अब यो गर्दाखेरि तिम्रो के हुन्छ भने P3 भनेको 300 divided by P2 भनेको 275 यो गर्दा हाम्रो 1.0909 हुन्छ है अनि त्यस्तै गरी P3 स्टक एन को केसमा 150 divided by 140 यो कति भयो 1.0714 अनि स्टक ओ को केसमा 365 divided by 375 0.9733 0.9733 है अब यसरी प्राइस रिलेटिभ क्याल्कुलेसन गरिसकेपछि अब हामीले यहाँनिर टोटल क्याल्कुलेसन गर्छौं यसको टोटल of price relatives total of the price relatives calculate just total गर्नु यो कोलमलाई टोटल गर्नु यो कोलमलाई टोटल गर्नु है 1.1 plus 0.9333 plus 1.0714 गर्दाखेरि यो 3.1047 है अनि त्यसपछि 1.0909 plus 1.0714 plus 0.9733 है यो टोटल गर्दा 3.1356 हुन्छ अब यसरी प्राइस रिलेटिभ क्याल्कुलेसन भइसकेपछि अब नम्बर अब पहिलो कुरा त हामीलाई के छ भन्दाखेरि यो क्वेशनमा दिएको इक्वल वेटेड index on
1 day 1 को given छ equal weighted index for day 1. So this is equal to 100 क्वेशनले भनेको छ हैन त्यो नभने पनि हामीले यहाँ डे 1 को 100 एज्युम गर्नै पर्छ किनभने डे 1 भन्दा अगाडि त कुनै छैन हैन अब डे 1 लाई नै हामीले स्टार्टिङ डेट मानिसकेपछि त्यो 100 एज्युम गर्नुपर्छ अब यसको प्राइस रिलेटिभ क्याल्कुलेट गर्न मिल्दैन नि त यसको प्राइस रिलेटिभ क्याल्कुलेट गरे पनि 250 डिवाइडेड बाइ 250 इक्वल टु 1 हुन्छ सबैको 1 1 1 भयो त्यही भएर हामीले 100 बेस युज गर्छौं 1 into 100 गर्दाखेरि 100 भयो right अब now we calculate the equal weighted index on day 2 को calculation गर्छौं so this is equal to equal weighted index on day 2 this is equal to यहाँ हाम्रो फर्मुला के हो भन्दा total of the price relatives on day 2 divided by number of stocks total of the price relatives on day 2 divided by number of stocks multiplied by multiplied by हामीले के गर्छौं previous index भनेर गर्छौं previous index भनेको जस्तै कि अब यहाँ ख्याल गर्नु पर्यो ल्याङ्ग्वेज लेख्दाखेरि फर्मुलामा त्यो बुझ्ने ल्याङ्ग्वेजमा लेखिन्छ हैन यहाँ अब हामीले टेक्निकली डिनोट गर्नु पर्यो previous index भनेको यहाँ के त equal weighted index for day 1 भयो यो कुरा बुझ्नु पर्यो previous index भनेको day 1 को index okay now this is equal to total of the price relatives on day 2 is 3.1047 3.1047 divided by total number of stock 3 and it multiplied by equal weighted index for day 1 it is 100 so it comes how much 3.1047 divided by 3 into 100 you are right also 103.49 103.49 so this is the equal weighted index on day 2 and similarly again we calculate equal weighted index on day 3 day 3 को हामीले क्याल्कुलेट गर्छौं day 3 को क्याल्कुलेट गर्दा फेरि यो फर्मुला सेम तरिकाले नै लेख्ने हो अब यसलाई अलिकति चेन्ज गर्छौं हामीले यसलाई मैले कपी गरे equal weighted index for day 3 this is equal to total of the price relatives on day 3 divided by number of stocks multiplied by equal weighted index for day 2 and previous days index भनेको day 2 index so now this can be written as total of the price relatives is 3.1356 divided by 3 and into equal weighted index for day 2 हाम्रो कति आयो थियो 103.49 you will have just I am solving it 3.1356 divided by 3 into 103.49 you get that 108.17 so in this way we calculate the equal weighted index for day 2 and day 3 सारो है यसलाई अब नम्बर बी मा बी र सी को कपी गरौँ यहाँ यो सारी नै हैन
अब हामीलाई बी नम्बरमा के सोधेको छ भन्दाखेरि what is the return on the index from date 1 to date 2 भनेर सोधेको छ. The return on the index from date 1 to date 2 यो निकाल्ने भनेको return on index on date 2 निकाल्ने. यो निकाल्दाखेरि के गर्छौँ भन्दाखेरि इन्डेक्सको चेन्ज निकाल्ने. रिटर्न अन डेट 2 दिस इज इक्वल टु equal weighted index on day 2 minus equal weighted index on day 1 divided by equal weighted index on day 1. Equal weighted index on day 2 103.49 minus day 1 100 divided by 100. It's 0.0349 also, or this is 3.49%. यसलाई पनि हामीले त्यसरी नै इन्टरप्रेट गर्छौं. Market has been increased by 3.49% in day 2 as compared to day 1. Day 1 को तुलनामा day 2 मा market चाहिँ 3.49% increase भयो भन्ने बुझिन्छ है. अब त्यस्तै गरी नेक्स्ट क्याल्कुलेसन यहाँ सोधेको व्हाट इज द रिटर्न अन इंडेक्स फ्रॉम डेट 2 to डेट 3. द रिटर्न अन इंडेक्स फ्रॉम डेट 2 to डेट 3 इज गिवन बाय यसमा हामीलाई R3 सोध्यो. रिटर्न अन डे 3 दिस इज इक्वल टु इक्वल वेटेड इंडेक्स अन डेट 3 minus equal weighted index on date 2 divided by equal weighted index on date 2. So we apply this relationship. About date 3 को index कति छ? Date 3 को 108.17 हो यहाँ calculation गरेको. Yes, 108.17. So it is equal to 108.17 minus date 2 index 103.49 divided by 103.49. Calculate करो ना. 108.17 minus 103.49 divided by 103.49. 0.0452, 0.0452, or this is equal to 4.52%. अब इसको मीनिंग क्या हुन्छ त? The market has been increased by 4.52% in day 2 as compared to in day 3 as compared to day 2. यसरी हामीले इक्वल वेटेड इन्डेक्स क्याल्कुलेसन गर्छौं. यो हेरौँ है सबैले. आज तिम्रो नातिनु है. आज हामीले यो स्टक मार्केट इन्डेक्स चाहिँ को टपिक चाहिँ भ्याउनु पर्छ, थ्योरेटिकली भ्याउनु पर्छ. न्यूमेरिकल सल्भ गर्न त सधैँ छ हैन. अब यसमा मैले नेक्स्ट टपिक चाहिँ नेपाल स्टक इन्डेक्सको अलिकति, नेपाल स्टक एक्सचेन्ज इन्डेक्सको, नेप्से इन्डेक्सको अलिकति इन्ट्रोडक्सन र भ्यालु वेटेड इन्डेक्समा हामीले बेस भ्यालुलाई कसरी एडजस्टमेन्ट गर्ने त्यो कुरा पनि हामीले हेरेर सिक्छौं. अनि त्यसपछि एउटा प्रब्लम एक्जाम्पलको रूपमा गर्छौं. Then after we solve some problem from book. So please don't be hurried today.
आज धैर्य गरेर एकछिन बसौँ, टाइम ढिलो हुन सक्ला भनेर मात्र भने मैले, सकेसम्म नहोला। यो सारियो नि होइन? ल कोही बोले छैन भने चाहिँ पक्कै पनि सार्यो। अब यो मैले फोर्थ पार्ट अफ द स्लाइड्स यो मैले मेल गरिसकेको छु, यसको पार्ट सकियो। अब अर्को मैले फिफ्थ स्लाइडमा गरेको छु, फिफ्थ स्लाइड पनि आज मैले मेल गरिदिन्छु, यो पार्ट 5। अलिकति केही सामान्य कुराहरू हामीले बुझौँ है। नेपाल स्टक एक्सचेन्ज इन्डेक्स, नेप्से इन्डेक्स। अब पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले तीनटा भेराइटी अफ इन्डेक्स हामीले पढ्यौँ, प्राइस वेटेड इन्डेक्स, भ्यालु वेटेड इन्डेक्स अनि इक्वल वेटेड इन्डेक्स। अब वर्ल्डमा प्राइस वेटेड इन्डेक्समा चाहिँ एकदमै पपुलर इन्डेक्स भनेको डजन्स इन्डस्ट्रियल एभरेज हो, डजन्स कर्पोरेसनले बनाएको इन्डेक्स होइन, जुन चाहिँ तिम्रो वाल स्ट्रिट जर्नलमा पब्लिस हुन्छ है। यो सबैभन्दा पपुलर तिम्रो प्राइस वेटेड इन्डेक्स हो। अनि अर्को भ्यालु वेटेड इन्डेक्स यदि हामीले कुरा गर्दाखेरि स्ट्यान्डर्ड एन्ड पुअर 500 भनेको मोस्ट पपुलर भ्यालु वेटेड इन्डेक्स। र वर्ल्डमा धेरै जसो स्टक एक्सचेन्जहरूमा, स्टक मार्केटहरूमा इन्डिकेटर्सहरू फर्म गर्दाखेरि भ्यालु वेटेड इन्डेक्स नै 90% भन्दा बढी भ्यालु वेटेड इन्डेक्स नै हामीले पाउँछौँ है। त पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपाल स्टक एक्सचेन्ज इन्डेक्स, नेप्से इन्डेक्स जुन हामीले भन्ने गर्छौँ, नेप्से इन्डेक्स इज अल्सो अ भ्यालु वेटेड इन्डेक्स, मार्केट क्यापिटलाइजेसन वेटेड इन्डेक्स, यो पनि एउटा भ्यालु वेटेड इन्डेक्स हो। अब खास गरी नेप्से इन्डेक्स भनेर 4 प्रकारको 4 टाइप्स अफ इन्डेक्स चाहिँ यसले पब्लिस गर्ने गर्छ। हुन त यसले 4वटा यो इन्डेक्स प्लस 13 सेक्टरको इन्डेक्स पनि पब्लिस गर्ने गर्छ। अहिले 13वटा सेक्टर भएको छ नेप्सेमा लिस्टिङ भएको टोटल। 1 वर्ष अगाडिसम्म 11वटा सेक्टर थियो, 2टा सेक्टर फेरि थपेको छ होइन। अनि 13वटा सेक्टरको अलग अलग इन्डेक्स पनि त्यो नेप्सेले पब्लिस गर्छ, जस्तै ब्याङ्किङ सेक्टरको अलग्गै इन्डेक्स, डेभलपमेन्ट ब्याङ्कको अलग्गै इन्डेक्स, फाइनेन्स कम्पनीको अलग्गै इन्डेक्स, म्यानुफ्याक्चरिङ सेक्टरको अलग्गै इन्डेक्स, हाइड्रो पावरको अलग्गै इन्डेक्स, लाइफ इन्सुरेन्सको अलग्गै इन्डेक्स होइन, नन लाइफ इन्सुरेन्सको अलग्गै इन्डेक्स, माइक्रो फाइनेन्सको अलग्गै इन्डेक्स, त्यसपछि गएर ट्रेडिङ, होटेल, म्यानुफ्याक्चरिङ, इन्भेस्टमेन्ट, म्युचुअल फन्ड, अदर भनेर विभिन्न सेक्टरहरूको अलग अलग इन्डेक्स क्यालकुलेसन गर्छ। अब त्यो इन्डेक्सतिर हामी जाँदैनौँ, किनभने त्यो इन्डेक्स मोरलेस के छ त पर्पोजफुल छ तिनीहरू। जस्तै ब्याङ्किङ सेक्टर इन्डेक्स भन्ने बित्तिकै त्यो कमर्सियल ब्याङ्क मात्रै छ त्यसको स्याम्पलमा, 26वटा कमर्सियल ब्याङ्क होइन। अनि लाइफ इन्सुरेन्स इन्डेक्स भन्ने बित्तिकै त्यसमा तिम्रो 19वटा लाइफ इन्सुरेन्स मध्येमा अब त्यो 19वटा सबै लिस्टिङ भएको छैन अहिले होइन, लिस्टिङ भएको लाइफ इन्सुरेन्सको मात्रै छ। त्यही गर्दाखेरि त्यो इन्डेक्समा जाँदैनौँ। नेपाल स्टक एक्सचेन्जले पब्लिस गर्ने 4 टाइप्स अफ इन्डेक्स, जसलाई नेप्से इन्डेक्स भनेर पब्लिस गरेको हुन्छ। एउटा हुन्छ बेसिकली नेप्से इन्डेक्स, जुन हामीले नेप्से परिसूचक भनेर भन्ने गर्छौँ होइन। 2905 पोइन्ट समथिङमा क्लोज भएको छ हिजो, म्यासिभली मार्केट घटेको छ हिजोको। त्यो नेप्से इन्डेक्स भनेको के हो भन्दाखेरि अल सेयर प्राइस इन्डेक्स हो। नेपाल स्टक एक्सचेन्जमा लिस्टिङ भएको 285 कम्पनीज है। लिस्टिङ सेक्युरिटिज धेरै छ, एउटा कुरा ख्याल गर्नु, किनभने जस्तै यो म्युचुअल फन्ड जस्तै युनिटहरू के हुन्छ भने एभ्री कम्पनीले पनि 2-3टा म्युचुअल फन्ड स्किमहरू चलाएको हुन्छ, त्यही भएर त्यो लिस्टेड सेक्युरिटिजहरू धेरै छ होइन। कतिपय कम्पनीको डिभेन्चरहरू पनि लिस्टिङ गरेको छ होइन। अनि अब हामीले कतिपय कम्पनीको फेरि तिम्रो प्रमोटर सेयर र पब्लिक सेयर भनेर त्यसरी पनि छ धेरै जसो कम्पनीहरूको होइन। त्यसले गर्दा लिस्टेड सेक्युरिटिज धेरै छ, तर लिस्टेड कम्पनी चाहिँ अन्टिल दिस 2021 को लेटेस्ट फिगर मैले लिँदाखेरि 285 कम्पनीज लिस्टेड भएको छ नेपाल स्टक एक्सचेन्जमा। र त्यो 285 कम्पनीजलाई नै रिप्रेजेन्ट गर्ने गरी अल सेयर प्राइस इन्डेक्सको रूपमा यो नेप्से इन्डेक्स चाहिँ क्यालकुलेट गरिन्छ। अब हामीले बेसिकली क्यालकुलेसन पढ्ने भनेको यसैको हो, नेप्से इन्डेक्सको होइन। यो नेप्से इन्डेक्सको स्टार्टिङ कहिले भयो भन्दाखेरि 1993 मा नेपाल स्टक एक्सचेन्ज इस्टाब्लिस भएको हो। अनि 1993 मा नेपाल स्टक एक्सचेन्ज इस्टाब्लिस भइसकेपछि 1994 को फेब्रुअरी 12 मा
नेपाल स्टक एक्सचेन्जको ट्रेडिङ फ्लोरमा फर्स्ट डे ट्रेडिङ भएको थियो फेब्रुअरी 12 मा र त्यो फेब्रुअरी 12 लाई बेस मानेर 100 मानेर नेप्सी इन्डेक्स चाहिँ आजसम्म क्याल्कुलेसन भएको छ। त्यही भएर नेप्सी इन्डेक्सको 100 बेस कहिलेको हो भनेर भन्दाखेरि त्यो हामीले फेब्रुअरी 12 1994 को भनेर बुझ्नुपर्छ। जब फेब्रुअरी 12 1994 मा पहिलो पटक इन्डेक्स कन्स्ट्रक्सन भयो हैन, यो फेब्रुअरी 12 1994 को इन्डेक्स चाहिँ 100 थियो। त्यसपछि त्यही 100 को बेसमा चेन्ज हुँदै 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 आजसम्म आइपुग्दा 2905 भएको छ हैन। आज 2905 मा ओपन हुन्छ, हिजो क्लोज भयो आज ओपन हुन्छ, ओपन भयो अब कति चेन्ज हुन्छ। यो बेसिकली अल शेयर प्राइस इन्डेक्स हो। यो बाहेक तिम्रो नेप्सेले अरु 3 प्रकारको इन्डेक्स पनि यसले क्याल्कुलेसन गर्छ र त्यो 3 प्रकारको इन्डेक्सहरु खास गरी रिसेन्टली धेरै पनि भएको छैन, 13 वर्ष जति भयो, 13 वर्ष लगभग पुग्न लाग्यो। 2008 सेप्टेम्बर 11 देखि यिनीहरु अरु इन्डेक्सहरु क्याल्कुलेसन गर्न खोजेको, त्यो चाहिँ नेप्से फ्लोट इन्डेक्स भन्छ। अब यो फ्लोट इन्डेक्स भनेको के भन्दाखेरि इट इज द इन्डेक्स अफ पब्लिकली फ्लोटेड शेयर्स। पब्लिकली फ्लोटेड शेयर्स भनेको के हो भनेपछि जुन हामी पब्लिक इन्भेस्टरको हातमा छ नि शेयरहरु, पब्लिक इन्भेस्टरको हातमा अर्थात् पब्लिकली ट्रेड गर्न नपाउने शेयर पनि हुन्छ। जस्तै कतिपय प्रमोटर शेयरहरु ट्रेड गर्न पाइदैन कतिपय कम्पनीको हैन, त्यो प्रमोटर शेयरहरु यसमा इन्क्लुड गरिन्न। अनि गभर्नमेन्टले होल्ड गरेको शेयरहरु जस्तै कि नेपाल टेलिकमको गभर्नमेन्टले होल्ड गरेको शेयर, राष्ट्रिय वाणिज्य बैंकको गभर्नमेन्टले होल्ड गरेको शेयर हैन, यस्तो शेयरहरु ट्रेडिङ गर्न पाइदैन हैन। अनि त्यस्तै गरी गएर कतिपय कम्पनीहरुले आफ्नो इम्प्लोइलाई शेयर दिन्छ र त्यो इम्प्लोइलाई एउटा सर्टेन पिरियड राखेको हुन्छ, कतिपय केसमा कि 3 वर्ष 4 वर्षसम्म ट्रेडिङ गर्न पाइन्न भनेर त्यस्तो शेयरहरु। अनि अरु प्रकारको लक्ड इन शेयरहरु, लक्ड इन शेयर भनेको जस्तै तिमीले इजिली के बुझ्न सक्छ भने हाइड्रो पावरहरुले कहिलेकाहीँ त्यो प्रोजेक्ट एफेक्टेड एरियाको पिपलहरुलाई शेयर इस्यु गरेको हुन्छ र त्यो शेयर इस्यु गर्दाखेरि कन्डिसन के राखेको हुन्छ भने प्रोजेक्ट एफेक्टेड एरियाको पिपलहरुले लगानी गरेको शेयर चाहिँ कम्तीमा 3 वर्षसम्म बिक्री गर्न पाइन्न भनेर त्यो एउटा प्रिभिलेज दिएको हुनाले त्यो प्रकारको रेस्ट्रिक्सन पनि राखेको हुन्छ। त्यस्तो शेयरलाई हामीले लक्ड इन शेयर भन्छौं हैन। जस्तै 1 वर्ष अघिसम्म पनि तिम्रो सान्जेन जलविद्युत कम्पनी लिमिटेड छ नि हैन, सान्जेन जलविद्युत कम्पनी लिमिटेडमा प्रोभिडेन्ट फन्डको मेम्बरहरुले चाहिँ शेयर भर्न सक्थे। जस्तै कि म प्रोभिडेन्ट फन्डको मेम्बर हो के, मैले त्यो सान्जेन जलविद्युत कम्पनीको आइपीओ मा मैले एप्लाई गर्न पाउँथे र मैले सर्टेन शेयर प्राप्त गरे। अनि त्यो सान्जेन जलविद्युत कम्पनीको शेयर रसुवागढीको पनि थियो, रसुवागढी हाइड्रो पावरको, रसुवागढीको अलि अगाडि फुकुवा भएको हैन, तिनीहरुले शेयर इस्यु गर्ने बेलामा सर्टेन नम्बर अफ इयरसम्म 3 वर्ष 4 वर्षसम्म चाहिँ जुन प्रोभिडेन्ट फन्डको मेम्बरहरुले जहाँ चाहिँ प्रोभिडेन्ट फन्डको एकाउन्ट जसको छ उलाई जुन शेयर दियो तिनीहरुले चाहिँ 3 वर्षसम्म ट्रेडिङ गर्न पाउन्न भनेर भनेको थियो। अहिले त ट्रेडिङ गर्न पाइन्छ किन 3 वर्ष बितिसक्यो हैन, अन्त ट्रेडिङ पनि भइसकेको छ। हो त्यस्तो शेयरहरु हैन, दे आर एक्सक्लुडेड इन्टु द calculation of NEPSE float index. So NEPSE float index is calculated only by incorporating the shares which are publicly traded, which are publicly floated. जुन चाहिँ पब्लिक इन्भेस्टरहरुले कारोबार गर्न पाउने गरी रहेको शेयरहरु हुन्छ नि त्यसको मात्र इन्डेक्स यो NEPSE float index हो। यसलाई यसरी बुझ्नु पर्यो। र यसको बेस सेप्टेम्बर 11 2008 देखि यसको बेस चाहिँ क्याल्कुलेट भएको छ 100 बेसमा। यिनीहरु कन्स्ट्रक्सन गर्ने तरिका एउटै हो सबै इन्डेक्सहरु। अनि नेप्से सेन्सिटिभ इन्डेक्स भन्ने छ। अब नेप्सेले के गरेको छ भन्दाखेरि कम्पनीहरुलाई आफू कहाँ लिस्टेड भएको कम्पनी 285 कम्पनीज मध्ये कम्पनीहरुलाई ग्रुप ए, ग्रुप बी, ग्रुप सी भनेर क्याटेगराइज गर्छ के, विभिन्न ग्रुपमा क्याटेगराइज गर्छ नेपाल स्टक एक्सचेन्जले। अब नेपाल स्टक एक्सचेन्जको ग्रुप ए मा क्याटेगराइज हुनको लागि कस्तो कम्पनी हुनुपर्छ भने त्यसको मिनिमम पेड अफ क्यापिटल ₹20 मिलियन हुनुपर्छ हैन। अनि त्यसको 1000 पब्लिक शेयर होल्डर हुनुपर्छ, 3 वर्षदेखि प्रफिटेबल हुनुपर्छ हैन। त्यसको बुक भ्यालु पेड अफ भ्यालु भन्दा कम हुनु हुँदैन र त्यसले आफ्नो फिस्कल इयर एन्ड भएको 6 महिना भित्र रेगुलर एनुअल रिपोर्ट चाहिँ सबमिट गरेको हुनुपर्छ। यदि यो क्राइटेरिया पूरा गर्यो भने त्यो कम्पनीलाई नेप्सेले ग्रुप ए हैन, ग्रुप ए कम्पनी भनेर भनेको छ, राम्रो कम्पनी भन्छ नेप्से। हो त्यो ग्रुप ए कम्पनीहरुको
सरी ग्रुप ए कम्पनीहरूलाई रिप्रेजेन्ट गर्ने गरी नेप्सेले एउटा चाहिँ इन्डेक्स कन्स्ट्रक्सन गरेको छ जसलाई हामी नेप्से सेन्सिटिभ इन्डेक्स भनेर भन्ने गर्छौँ है। तिमीहरूले आज सेन्सिटिभ इन्डेक्स पनि यतिले चेन्ज भयो भनेर भने हुन्छ नि, हिजो कति लगभग 8-9% चेन्ज भएको छ, सेन्सिटिभ इन्डेक्स घटेको छ। होल नेप्से चाहिँ 2.something% घटेको छ, तर यो नेप्से इन्डेक्स नेप्से सेन्सिटिभ इन्डेक्स भनेको 8% भन्दा बढीले घटेको छ होइन। अब यो ग्रुप ए कम्पनीहरूको सेयर प्राइसमा भएको डिक्लाइन भनेको छ त्यहाँ होइन। नेप्से इन्डेक्स भनेको सेन्सिटिभ इन्डेक्स भनेको थियो। अनि फेरि नेप्सेले अर्को के पनि गरेको छ भन्दाखेरि यो फ्लोट र सेन्सिटिभलाई कम्बाइन गरेर, फ्लोट भनेको पब्लिकली फ्लोटेड सेयर्सहरू र ग्रुप ए कम्पनीको पब्लिकली फ्लोटेड सेयरहरूलाई कम्बाइन गरेर नेप्सेले अर्को इन्डेक्स कन्स्ट्रक्सन गरेको छ, त्यसलाई हामीले नेप्से सेन्सिटिभ फ्लोट इन्डेक्स भन्छौँ होइन। सो इट रिप्रेजेन्ट्स द पब्लिकली फ्लोटेड सेयर्स अफ ग्रुप ए कम्पनी। ग्रुप ए कम्पनी हुनै पर्यो र त्यो ग्रुप ए कम्पनीमा पनि त्यो कम्पनीहरूको पब्लिकली फ्लोटेड भएको सेयर्सहरू यो इन्डेक्स कन्स्ट्रक्सनमा इन्क्लुड हुन्छ नेप्से सेन्सिटिभ फ्लोट इन्डेक्समा। र यसको बेस पनि सेप्टेम्बर 11, 2008 नै। नेप्से अल सेयर प्राइस इन्डेक्सको फेब्रुअरी 12, 1994 बेस हो भने अरू इन्डेक्स भन्नाले यो 3टा इन्डेक्सको चाहिँ सेप्टेम्बर 11, 2008 चाहिँ बेस हो। अब हामीले खास गरी पढ्ने भनेको नेप्से इन्डेक्सको बारेमा। द नेप्से सर्व्स एज बेन्चमार्क फर टोटल इक्विटी मार्केट बिहेभियर इन नेपाल। वास्तवमा किनभने नेप्से इन्डेक्स कन्स्ट्रक्सन गर्दा नै नेप्सेमा लिस्टिङ भएको सबै कम्पनीलाई रिप्रेजेन्ट गर्ने गरी नेप्सेलाई कन्स्ट्रक्सन गरिएको छ। त्यही भएर यो टोटल इक्विटी मार्केट बिहेभियर, नेपालको टोटल इक्विटी मार्केट बिहेभियर कस्तो छ भन्ने कुराको बेन्चमार्क यसले चाहिँ के गर्छ त सर्भ गरेको हुन्छ होइन। एन्ड सिम्पली इट इन्कर्पोरेट्स द चेन्ज इन टोटल मार्केट क्यापिटलाइजेसन अफ अल कम्पनीज स्टक्स लिस्टेड इन नेप्से। जस्तै कि हिजो 2.49%ले स्टक मार्केट घट्यो, नेप्से इन्डेक्स घट्यो भनेको अर्थ त्यसको मिनिङ के हुन्छ भन्दाखेरि अस्तिको तुलनामा, अस्ति भनेको शनिबार त ट्रान्जेक्सन हुँदैन, फ्राइडे र स्याटरडे बिहिबारको तुलनामा होइन, गएको बिहिबारको तुलनामा हिजो सन्डे नेपाल स्टक एक्सचेन्जमा लिस्टिङ भएका कम्पनीहरूको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 2.49%ले घट्यो भन्ने है। त्यसरी हामीले बुझ्छौँ। अनि द इन्भेस्टर हु क्यान एनालाइज इन्डिभिजुअल स्टक लिस्टेड इन नेप्से क्यान स्टडी द नेप्से इन्डेक्स ओभर द पिरियड्स टु अन्डरस्ट्यान्ड द अनगोइङ ट्रेन्ड अफ द मार्केट एज अ होल होइन। मार्केट एज अ होलको अनगोइङ ट्रेन्ड कसरी गइरहेको छ, घटिरहेको, बढिरहेको होइन। घटिरहेको छ भने कुन मतलब स्ट्रेन्थमा घटेको छ, बढेको छ भने कुन स्ट्रेन्थमा बढेको छ, यस्तो कुराहरूको एनालाइसिस गर्नु पर्यो भने नेप्से इन्डेक्सलाई हामीले युज गर्ने गर्छौँ है नर्मली। अब एउटा कुरा हामीले यहाँ बुझ्नुपर्ने के छ भने यो नेप्से इन्डेक्समा मात्रै होइन, पहिला त नेप्से इन्डेक्सको क्यालकुलेसनको अलिकति कुरा गरौँ। यसको सेपरेट फर्मुला मैले यहाँ प्रड्युस गरेको छैन। यसको फर्मुला भनेको भ्यालु वेटेड इन्डेक्स नै हो। टोटल अफ द मार्केट क्यापिटलाइजेसन अन पर्टिकुलर डेट, करेन्ट डेट डिवाइडेड बाई टोटल अफ द मार्केट क्यापिटलाइजेसन अन बेस डेट है, मल्टिप्लाइड बाई 100 गर्ने। स्ट्यान्डर्ड एन्ड पुअर 500 इन्डेक्सको हामीले 10 गरेको थियौँ अस्ति होइन। त्यही मल्टिप्लाइड बाई 10 लाई मल्टिप्लाइड बाई 100 गर्ने, अरू कुनै प्रकारको चेन्जेस यसमा हुँदैन। फर्मुला त्यही हो। So 285 listed company until March 16, 2021 नेप्सेमा लिस्टेड भएको। अनि अकर्डिङ टु भ्यालुएटेड मेथड यो क्यालकुलेट हुन्छ होइन। अब यो क्यालकुलेट गर्दाखेरि के हुन्छ भने जस्तै हिजोको ट्रेडिङ डेमा नेप्से फर्स्ट अफ अल कम्प्युट द मार्केट क्यापिटलाइजेसन अफ इच अफ 285 कम्पनीज एट द क्लोज अफ अ गिभन बिजनेस डे होइन। हिजोको बिजनेस क्लोज हुँदाखेरि 250 वटा कम्पनीको टोटल मार्केट क्यापिटलाइजेसन कति भयो त्यो क्यालकुलेट हुन्छ। क्यालकुलेट मान्छेले गर्नु पर्दैन, त्यो सिस्टमले नै क्यालकुलेट गर्छ होइन। दिनदिन मान्छेले क्यालकुलेट गर्नु थाल्यो भने साध्य हुँदैन होइन, सिस्टमले क्यालकुलेट गर्छ। अनि एन्ड मार्केट क्यापिटलाइजेसन यो सबैको अल मार्केट क्यापिटलाइजेसन अब्टेन गर्छ र त्यसलाई त्यो मार्केट क्यापिटलाइजेसनलाई के गर्छ भन्दाखेरि इट इज डिभाइडेड बाई टोटल मार्केट क्यापिटलाइजेसन अफ बेस पिरियड एन्ड द कोसेन्ट इज मल्टिप्लाइड बाई 100। बेस पिरियडको मार्केट क्यापिटलाइजेसनले डिभाइड गर्ने र त्यो कोसेन्टलाई हामीले, कोसेन्ट भनेको मार्केट क्यापिटलाइजेसन अफ करेन्ट पिरियड डिभाइडेड बाई मार्केट क्यापिटलाइजेसन अफ बेस पिरियड गरेर जुन आउँछ त्यसलाई हामीले कोसेन्ट भन्छौँ होइन। भागफल भनेको के कोसेन्ट भनेको नेपालीमा भन्दा भागफल भन्छ, भाग गरेर आएको फल होइन। त्यो कोसेन्टलाई हामीले
100 ले मल्टिप्लाई गर्छौँ, खालि यति मात्र हो। स्ट्यान्डर्ड एन्ड पुअर 500 इन्डेक्समा चाहिँ 10 ले मल्टिप्लाई गरिन्छ, यसमा 100 ले मल्टिप्लाई गरिन्छ। अब यहाँ क्वेसन के आउँछ भन्दाखेरि भ्यालु वेटेड इन्डेक्सको केसमा जुन हामीले बेस इन्डेक्स भनेर प्रयोग गर्छौँ, जस्तै कि 1994 फेब्रुअरी 12 को बेस भ्यालु चाहिँ नेप्से इन्डेक्स क्यालकुलेसनमा परिवर्तन क्यालकुलेट भएको छ, युज भएको छ। अब के त्यो 1994 फेब्रुअरी 12 देखि अहिलेसम्म त्यो बेस भ्यालु त्यही युज गरिएछ त? बेस त्यही हो त? बेस चाहिँ 1994 फेब्रुअरी 12 नै हो, तर त्यो बेसलाई समय क्रम अनुसार हैन, कतिपय कम्पनीहरू नयाँ कम्पनी लिस्टिङ हुन्छ हैन, कतिपय कम्पनीको नयाँ सेयर लिस्टिङ हुन्छ, कतिपय कम्पनी नयाँ लिस्टिङ हुन्छ, कतिपय कम्पनीको नयाँ सेयर लिस्टिङ हुन्छ। जस्तै एउटै कम्पनीले पनि बोनस सेयर दिन्छ, बोनस सेयर दिने बित्तिकै नयाँ सेयर लिस्टिङ भयो, हो कि हैन? कतिपय कम्पनीले राइट सेयर इस्यु गर्छ, राइट सेयर इस्यु गर्ने बित्तिकै नयाँ सेयर लिस्टिङ भयो त्यहाँनिर। त्यस्तै गरी कतिपय कम्पनीले फर्दर पब्लिक अफरिङ गर्ला, फर्दर पब्लिक अफरिङ गर्ने बित्तिकै नयाँ सेयर लिस्टिङ भयो। अब कतिपय कम्पनीहरू प्राइभेटबाट पब्लिकमा जान्छ, तिनीहरूले आइपिओ अफर गर्छ हैन, आइपिओ अफर गर्ने बित्तिकै नयाँ कम्पनी इन्ट्री भयो नेप्सेमा। त यसरी यहाँनिर एभ्री टाइम द न्यू कम्पनी इज लिस्टेड एन्ड डिलिस्टेड, कहिलेकाहीँ डिलिस्टेड पनि हुन्छ, सूचीकरण खारेजीमा पनि पर्छ कम्पनीहरू हैन, बदमासी गरेको कम्पनीहरूलाई नेप्सेले डिलिस्टेड गर्छ, त्यो डिलिस्टेड कम्पनीको त्यहाँ ट्रान्जेक्सन हुँदैन। त्यस्तो कम्पनीहरूको न्यू सेयरहरू लिस्टिङमा जाने डिलिस्टिङमा जाने जस्तो हुन्छ कि हैन, मेन गरी लिस्टिङ नै भनौँ, डिलिस्टिङ धेरै कम भएको छ। तर त्यो न्यू सेयर लिस्टेड हुने बित्तिकै त्यहाँनिर हामीले के गर्नुपर्छ भन्दाखेरि जुन बेस भ्यालु मार्केट क्यापिटलाइजेसनको जुन बेस छ नि, फेब्रुअरी 12 1994 मा सर्टेन रुपियाँ बेस भ्यालु थियो भने त्यही भ्यालु हुँदैन। नयाँ सेयर लिस्टिङ हुने बित्तिकै त्यो बेस भ्यालुमा के हुन्छ त? एडजस्टमेन्ट हुन्छ, बेस भ्यालुमा पनि समायोजन हुन्छ। अब त्यसलाई कसरी एडजस्टमेन्ट गर्ने? यो त मैले खास गरी के भनेको कुरा, नेप्सेले फेब्रुअरी 12 1994 मा स्टार्ट गरेको, अनि 1994 फेब्रुअरी 12 मा स्टार्ट गर्दा यसको इन्डेक्स चाहिँ 100 मानिन्छ। अनि यो 100 भनेको एउटा कन्भिनियन्ट युनिट हो, नेप्सेले इन्डेक्स कन्स्ट्रक्सन गर्नको लागि 100 को बेसमा कम्पेयर गर्न सजिलो हुन्छ। जस्तै बेस 100 हो भने कुनै दिन 200 पुग्यो भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि मार्केट डबल भयो, मार्केट 100% ले बढ्यो भन्ने बुझ्नुपर्छ हैन। अब नेप्से इन्डेक्सको क्यालकुलेसनलाई एउटा इक्जाम्पलबाट हामीले हेरौँला, तैपनि एउटा यो पहिला यो पढौँ, त्यसपछि अनि क्यालकुलेसनहरुमा। एडजस्टिङ बेस भ्यालु फर भ्यालु वेटेड इन्डेक्स, यो नेप्से इन्डेक्सको मात्रै होइन कि जुनसुकै भ्यालु वेटेड इन्डेक्स हो, मैले अघि भने बेसलाई हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर नेप्से can use market capitalization of February 12, 1994 as base value market capitalization until कहिलेसम्म त भन्दाखेरि until new companies and new shares are not listed। नयाँ कम्पनी पनि लिस्टिङ हुन आउँछ हैन, कतिपय कम्पनीहरु आइपिओ मा भर्खर आएर अनि लिस्टिङ भएको हुन्छ, अनि पुरानै कम्पनीहरुले पनि बोनस सेयर, राइट सेयर हैन, फलो अप पब्लिक अफरिङ वा फर्दर पब्लिक अफरिङ पनि भन्छ यसलाई, एफपीओ इस्यु गर्छ। हो त्यस्तो कम्पनीहरु हुने बित्तिकै नयाँ सेयर पनि के हुन्छ त, पुरानै कम्पनीको नयाँ सेयर नेप्सेमा लिस्टेड हुन्छ। अब त्यो नेप्सेमा लिस्टेड नयाँ सेयर लिस्टेड हुने बित्तिकै न्यू कम्पनीको सेयर वा पुरानै कम्पनीको बोनस सेयर, राइट सेयर वा एफपीओ लिस्टेड हुने बित्तिकै हामीले त्यो बेस भ्यालुलाई एडजस्ट गर्नुपर्छ हैन। प्रत्येक वर्ष एडजस्टमेन्ट हुन्छ कि नेपालमा त प्रत्येक वर्ष स्टक डिभिडेन्ड त पेमेन्ट भइरहेछ, बोनस सेयर दिइरहेछ प्रत्येक कम्पनीले हैन। प्रत्येक बोनस सेयरको इभेन्टमा त्यो एडजस्टमेन्ट हुँदै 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 बेस भ्यालु एडजस्टमेन्ट हुँदै आउँछ है। अब यसरी हामीले त्यो नयाँ कम्पनी वा नयाँ सेयर नेप्सेमा लिस्टेड हुने बित्तिकै त्यो इन्डेक्सको कन्सिस्टेन्सीलाई मेन्टेन गर्नको लागि हामीले यो एडजस्टेड बेस भ्यालु चाहिँ क्यालकुलेसन गर्छौँ है। अब यो एडजस्टेड बेस भ्यालु कसरी क्यालकुलेट गरिन्छ भने न्यू मार्केट क्यापिटलाइजेसन, न्यू मार्केट क्यापिटलाइजेसन भनेको कुनै नयाँ कम्पनी आएपछिको मार्केट क्यापिटलाइजेसन टोटल कति भयो त्यसलाई ओल्ड मार्केट क्यापिटलाइजेसनले डिवाइड गर्ने हैन, अनि मल्टिप्लाइड बाइ प्रिभियस बेस भ्यालुले मल्टिप्लाई गर्ने।
यो गरेर बेस एडजस्टमेन्ट हुन्छ। जस्तै यसलाई एउटा सिम्पल इक्जाम्पलबाट हामीले हेरौँ है। यो इक्जाम्पललाई अलिकति टाइम लाग्ला तिमीहरूले यसलाई हेर्नु। म यो इक्जाम्पल सल्भ गरेको फाइल पनि तिमीहरूलाई पठाइदिन्ला, एज अ मेल गरिदिन्छु। हजुर त मैले गरिसकेँ नि यहाँ, त्यो स्लाइड नम्बर पार्ट 4 भनेर मेल गरेको छु। होइन आयो होला, तिमीले हेर न, तिम्रो नआउने कुरै भएन। तिम्रो मसँग वेल रिकर्डेड इमेल आइडी छ, तिमीले हेरे छैन होला, कहीँ त्यो लुक्यो होला होइन, कहिले काहीँ त्यो स्पाममा गएर बसेको हुन्छ। एकचोटि हेर, इनकेस भएन भने मलाई भन न, म मेल गरिदिइहाल्छु कुन ठुलो कुरा भयो। अब यसमा हेर है, तिमीहरू नातिनु है, मैले यहाँ गणेश 36 जना थिएँ, 33 जना भइसक्यो, 3 जना भागिसक्यो। कुन चाहिँ भागेको छ मैले नोट गर्छु नि सबैको नाम। एक्जाम्पल, assume that the following 3 stocks are constraint of NEPSE index instead of 285 stocks currently it has. अब यस्तो छ, अब 285 वटा स्टकको त हामीले यहाँ गर्न सक्दैनौँ होइन। हामीले के मान्यो भन्दाखेरि, मानौ नेप्सेमा 3 वटा कम्पनीहरू लिस्टेड छ होइन। अब यो मैले कम्पनीको नाम पनि दिएछु, एससीबी, एचबीएल र इबीएल भन्ने 3टा कम्पनी छ। अनि तिनीहरूको मानौ 200, 300 र 400 सेयर आउटस्ट्यान्डिङ छ होइन। अनि यिनीहरूको यहाँ क्लोजिङ प्राइस दिएको छ फेब्रुअरी 12, 1994 को। मैले अघि के भने, मानौ यो फेब्रुअरी 12, 1994 चाहिँ बेस हो होइन। अब हामीलाई मैले यहाँ क्यालकुलेट पनि गरेको छु, यो तिमीलाई धेरै क्यालकुलेसन गर्न नपरोस् भनेर। फेब्रुअरी 13 को यो प्राइस छ, फेब्रुअरी 14 को यो प्राइस छ, 3 दिनको प्राइस छ है। अब मानौ यो 3टै दिनमा आउटस्ट्यान्डिङ सेयर चाहिँ 200, 300, 400 छ भने यो केसमा अब हामीले मार्केट क्यापिटलाइजेसन पनि क्यालकुलेट गरेको छौँ। जस्तै कि 200 मल्टिप्लाइड बाई 100 गरेर यो 20,000 है, 300 मल्टिप्लाइड बाई 200 गरेर यो 60,000, 400 मल्टिप्लाइड बाई 300 गरेर 1,20,000। अब हामीले यहाँ के एजुम गरेको छौँ भने, बेस पिरियड र करेन्ट पिरियडमा नम्बर अफ आउटस्ट्यान्डिङ सेयर चाहिँ सेम छ भन्ने एजुम गरेको छ। अब यो 13 को मार्केट क्यापिटलाइजेसन निकाल्नका लागि यो नम्बर अफ सेयर मल्टिप्लाइड बाई क्लोजिङ प्राइस गरेको। 13 को चाहिँ जस्तै कि 200 मल्टिप्लाइड बाई 110 होइन, यो 22,000, 300 मल्टिप्लाइड बाई 210, 63,000। यसरी हामीले 3टै डेटको मार्केट क्यापिटलाइजेसन क्यालकुलेसन गरेछौँ। अब हाम्रो बेस डेट सपोज फेब्रुअरी 12, 1994 हो। यसको मार्केट क्यापिटलाइजेसन 2 लाख छ, 13 को 2,13,000 छ र 14 को 2,21,000 मार्केट क्यापिटलाइजेसन छ। अब यो ए नम्बरले हामीलाई सोधेको के हो भने, ए नम्बरको यही मैले क्यालकुलेट गरेँ। Calculate NEPSE index for each of February 12, 13 and 14 of 1994 हैन। अब हामीले NEPSE index for February 12, 1994 यो क्यालकुलेट गर्नु पर्दैन। यसलाई हामीले सिम्पली के भनौँ भन्दाखेरि, यो भ्यालु वेटेड इन्डेक्स फर February 12, 1994 है, नेप्से नै भनेको छ। भ्यालु वेटेड इन्डेक्स लेखिदिएँ हामी, यो चाहिँ 100 हुन्छ, यो चाहिँ बेस इन्डेक्स हो हैन। यो क्यालकुलेट गरेर पर्दैन। अब हामीले नेप्से इन्डेक्स फर फेब्रुअरी 13, 1994 यो क्यालकुलेसन गर्छौँ। फेब्रुअरी 13 अर्को दिनको हैन, अर्को दिनको क्यालकुलेसन गर्दा अब हामीले यो भ्यालु वेटेड इन्डेक्स फर फेब्रुअरी 13, 1994 यो क्यालकुलेट गर्दाखेरि यहाँनिर के हुने भयो भने, हाम्रो फर्मुला के हो, फर्मुला मनमा नै भन है। फर्मुला चाहिँ टोटल अफ द मार्केट क्यापिटलाइजेसन अन करेन्ट डेट भनेको फेब्रुअरी 13 हो। फेब्रुअरी 13 को मार्केट क्यापिटलाइजेसन कति छ, 2,13,000 छ हैन। यो 2,13,000 डिवाइडेड बाई मार्केट क्यापिटलाइजेसन अफ बेस डेट यो फेब्रुअरी 12 हो है, 200,000। अनि यो इन्टु हामीले के गर्छौँ, 100 गर्छौँ। कन्भिनियन्ट युनिट 100 युज गरिन्छ। यो गर्दाखेरि हाम्रो कति आउने भयो, क्यालकुलेट गर्दा 213 डिवाइडेड बाई 200
into 100 यो गर्दा हाम्रो 106.5 आउने हो यो नेप्से इन्डेक्स भयो अब त्यस्तै गरी गएर हामीले नेप्से इन्डेक्स फर फेब्रुअरी 14 1994 क्याल्कुलेट गरौँ फेब्रुअरी 14 को क्याल्कुलेसन गर्दाखेरि अब फेब्रुअरी 14 को मार्केट क्यापिटलाइजेसन यहाँ है सबै यो लास्ट कलममा 2,21,000 छ 2,21,000 ओके त यसलाई हामीले खाली करेन्ट पिरियडको मार्केट क्यापिटलाइजेसनलाई चेन्ज गर्छौँ बेस भनेको हाम्रो सेम हुन्छ 2,21,000 अब यो गर्दाखेरि 2,21,000 divided by 2 lakh into 100 गर्दाखेरि यो आउँछ 110.5 सिम्पल क्याल्कुलेसन यसमा कुनै त्यस्तो छैन भ्यालु वेटेड जस्तै हो यो क्याल्कुलेट गर्ने अब यहाँ के भएको छ भने मैले अघि भने नि अब हामीले यो बेस त 2 लाख युज गरेछौँ हैन सधैँभरि यो बेस हुँदैन के हुन्छ भन्दाखेरि मानौ यहाँनिर कुनै नयाँ कम्पनी लिस्टिङमा आयो नाउ सपोज अ फोर्थ कम्पनी कल्ड Citizen Bank International appeared into the listing of Nexse as on February 14, 1994. ठीक छ नि अब February 14, 1994 मा यो बिजनेस डे मा चाहिँ लिस्टिङ भयो भनेको सुरुमा होइन है सुरुमा हुँदैन आज लिस्टिङमा आयो भने आजै त्यो कारोबारमा राख्दैन आज साँझ त्यसलाई लिस्टिङ सकिन्छ नि भोलिदेखि कारोबार हुन्छ भनेपछि यो दिनमा एउटा कम्पनी लिस्टिङमा आयो सपोज सिटिजन बैंक इन्टरनेसनल लिमिटेड भनेर नेप्सेको लिस्टिङमा 14 फेब्रुअरीमा आयो अब यो केसमा अब यो सिटिजन बैंक इन्टरनेसनलको 100 वटा सेयर लिस्टिङ भयो सपोज र त्यसको भ्यालु चाहिँ 100 रुपैयाँ थियो पर सेयर भनेपछि अब हामीले यहाँनिर न्यू मार्केट क्यापिटलाइजेसन अन फेब्रुअरी 14 1994 के हुने भयो भन्दा जस्तै कि हामीसँग फेब्रुअरी 14 1994 मा 2,21,000 मार्केट क्यापिटलाइजेसन थियो यो हेरौँ है यो 2,21,000 मार्केट क्यापिटलाइजेसन अब नयाँ सेयर लिस्टिङ हुने बित्तिकै नयाँ सेयर कति लिस्टिङ भएको छ त्यो पनि यहाँ एड हुन्छ के 100 वटा सेयर लिस्टिङ भएको छ सिटिजन बैंक इन्टरनेसनलको 100 वटा सेयर कतिको रेटमा ₹100 प्राइस भएको गर्दाखेरि यो मार्केट क्यापिटलाइजेसन कतिले बढ्ने भयो भने त्यो तिम्रो 10,000 ले बढ्ने भयो यो 2,31,000 हुने भयो अब यो हुने बित्तिकै हामीले एडजस्टेड बेस भ्यालु क्याल्कुलेसन गर्छौँ एडजस्टेड बेस भ्यालु भनेको हाम्रो अघिको फर्मुला अनुसार new total market capitalization on February 14, 1994 हैन divided by old total market capitalization यो पनि February 14, 1994 को हैन अनि यसलाई मल्टिप्लाई गर्छ मल्टिप्लाइड बाइ प्रिभियस बेस भ्यालु ले मल्टिप्लाई गर्छ हैन बेस भ्यालु अफ एम क्याप मार्केट क्यापिटलाइजेसन है सर्टकटमा लेखे अब न्यू टोटल मार्केट क्यापिटलाइजेसन अहिले कति भयो 2,31,000 आफ्टर लिस्टिङ अफ दिस सिटिजन इन्टरनेसनल बैंक हैन सिटिजन बैंक इन्टरनेसनल लिमिटेड लिस्टिङ भएको छ 2,31,000 तर त्यही डेटमा यो लिस्टिङ हुनुभन्दा अगाडि कति थियो यो 2,21,000 हैन यो यहाँ राखे ओल्ड मार्केट क्यापिटलाइजेसन भनेको 2,21,000 अनि यो गर्ने अनि यसलाई हामीले मल्टिप्लाइड बाइ बेस प्रिभियस बेस मार्केट क्यापिटलाइजेसन अब यो नयाँ कम्पनी आउनुभन्दा अगाडि हामीले बेस कति युज गर्यौँ बेस चाहिँ 2 लाख युज गरेको यो 2 लाखले मल्टिप्लाई गर्यो यो गरेपछि हाम्रो एडजस्टेड बेस भ्यालु आउँछ एडजस्टेड बेस भ्यालु 231 divided by 221 into 2 lakh यो आउँछ 2,21,000
9049.77 आउँछ हजुर बेस भ्यालु 2 लाख होइन त अनि तिमीले योभन्दा अगाडि कति बेस युज गरेछौ योभन्दा अगाडि एडजस्टमेन्ट भएको छैन योभन्दा अगाडि 3टा कम्पनी मात्रै नेप्सेमा हुँदाखेरि हामीले कहिलेको बेस युज गरेका छौँ फेब्रुअरी 12 को फेब्रुअरी 12 को कति छ 2 लाख छ प्रिभियस बेस भनेको यही हो है ए तेरिका यहाँ के लेखेको छ हेर न बेस भ्यालु अफ मार्केट क्यापिटलाइजेसन हेरेछु यो मार्केट क्यापिटलाइजेसन हो के बेस इन्डेक्स होइन के बेस इन्डेक्स भ्यालु भनेको होइन ओके यो हाम्रो एडजस्टेड बेस भ्यालु आयो अब यो एडजस्टेड बेस भ्यालु आइसकेपछि अब यसको मिनिङ के हुन्छ भने जस्तै कि तिम्रो यहाँनिर 1994 फेब्रुअरी 14 मा यो इन्डेक्स चाहिँ 110.5 मा क्लोज भएको थियो सिटिजन बैंक इन्टरनेसनल लिमिटेड लिस्टिङ हुनुभन्दा अगाडि हैन अब सिटिजन बैंक इन्टरनेसनल लिमिटेड चाहिँ लिस्टिङ भयो फेब्रुअरी 14 को क्लोज मा अनि लिस्टिङ गरेर अब फेब्रुअरी 15 मा यो ओपन हुन्छ हैन ओपन हुँदाखेरि यसको इन्डेक्समा चेन्ज हुनु हुँदैन के यो 110 मा त्यो इन्डेक्समा चेन्ज भयो भने त्यहाँनिर मार्केटमा कुनै फन्डामेन्टल चेन्जेस भएको होइन इन्डेक्समा चेन्ज हुने बित्तिकै त्यहाँनिर के हुन्छ त मार्केट इन्डेक्स चाहिँ एफेक्टेड हुन्छ त्यही भएर त्यो एफेक्टेड हुन नदिनको लागि हामीले यो बेस भ्यालुलाई एडजस्ट गर्नुपर्छ भनेको त्यही भएर हामीले एडजस्ट गर्यौँ अब हामीले what is the NIPSE index as on February 14, 1994 after adjustment in base value base value मा एडजस्टमेन्ट गरिसकेपछि पनि तिमीले यदि मार्केट इन्डेक्स क्याल्कुलेसन गर्यो भने यो भ्यालु वेटेड इन्डेक्स फेब्रुअरी 14 को के आउँछ भने फेब्रुअरी 14 को न्यू टोटल मार्केट क्यापिटलाइजेसन कति भयो न्यू टोटल मार्केट क्यापिटलाइजेसन 2,31,000 भयो सिटिजन बैंक इन्टरनेसनल लिस्टिङ भइसकेपछि हैन अनि डिवाइडेड बाइ यसको एडजस्टेड बेस भ्यालु युज गर्ने 2 लाख होइन कि 2,09,049.77 यो युज गर्ने मल्टिप्लाइड बाइ कन्भिनियन्ट युनिट 100 भयो अब यो क्याल्कुलेट गऱ्यो भने तिम्रो के आउँछ 110.5 आउँछ भ्यालु वेटेड इन्डेक्स अनएफेक्टेड हुन्छ भने नेक्स्ट डेमा तिम्रो इन्डेक्स ओपन हुँदाखेरि नेक्स्ट डेमा इन्डेक्स ओपन हुँदाखेरि तिम्रो के हुन्छ त 110.5 बाट ओपन हुन्छ प्री ओपन सेसनमा ओपन हुन्छ पहिला प्री ओपन सेसनमा 15 मिनट ओपन भएपछि त्यहाँ अब बढ्ने घट्ने काम होला त्यसपछि त्यो बढेर घटेर जति पुग्छ अनि त्यसपछि फेरि रेगुलर सेसनमा 11 o'clock मा 11 बजे त्यो बढेर घटेर पुगेको इन्डेक्सबाट सुरु हुन्छ त्यस्तो हुन्छ है त यसरी हामीले बेस भ्यालुलाई एडजस्ट गर्नु पर्यो अब यहाँ के बुझ्नुपर्छ भने यो एडजस्टमेन्ट बेस भ्यालुमा एडजस्टमेन्ट प्रत्येक पटक गरिन्छ एभ्री टाइम न्यू शेयर्स आर लिस्टेड हैन प्रत्येक पटक नयाँ शेयर लिस्टेड हुने बित्तिकै त्यो बेस भ्यालुलाई एडजस्ट गर्नुपर्ने हुन्छ र बेस भ्यालुलाई एडजस्ट गर्दाखेरि हामीले के गर्नु पर्यो नयाँ शेयर लिस्टेड भएपछि टोटल न्यू क्यापिटलाइजेसन युज गर्नु पर्यो अनि त्योभन्दा नयाँ शेयर लिस्टिङ हुनुभन्दा जस्ट अगाडिको ओल्ड क्यापिटलाइजेसनले डिभाइड गर्ने अनि मल्टिप्लाइड बाइ प्रिभियस बेस मार्केट क्यापिटलाइजेसन त्योभन्दा अगाडि युज गरेको बेस क्यापिटलाइजेसन कति हो मार्केट त्योले मल्टिप्लाई गर्ने अब जस्तो कि यो पछि मानौ अर्को डेटमा कुनै एउटा कम्पनी बैंक अफ काठमाडौँ भन्ने त्यहाँ लिस्टिङ भयो भने तिमीले अब के गर्छौ भन्दाखेरि त्यहाँ पनि फेरि लिस्टिङ हुँदाखेरि नयाँ क्यापिटलाइजेसन क्याल्कुलेट गर्नु पर्यो बैंक अफ काठमाडौँकोलाई जोडेर हैन अनि यो क्याल्कुलेट गर्नु पर्यो अनि त्यहाँ प्रिभियस बेस इन्डेक्स भनेको यो इन्डेक्स चाहिँ युज गर्छ यो इन्डेक्सलाई युज गरेर नयाँ एडजस्टेड बेस इन्डेक्स निकालिन्छ अनि त्यसपछि प्रत्येक दिन त्यो एडजस्टेड बेस इन्डेक्स युज हुन्छ ठीक छ अब यसरी हामीले यो क्याल्कुलेसन गर्छौँ अब यहाँ मैले यो ह्यान्डआउट्समा सम प्रब्लम्स भनेर अब यो सबै प्रब्लम अलिकति यो मसँग टाइप गर्न टाइम लाग्ने भयो त्यही भएर मैले यहाँ सिलेक्टेड प्रब्लमहरू राखेको छु जस्तै यो 7 नम्बरको प्रब्लम बुकको अब तिमीहरूले बुक पनि जोगाड गर है अब 10 नम्बरको प्रब्लम 13 14 16 यति प्रब्लमहरू छ यो मेजर प्रब्लमहरू मैले यहाँ राखेको छु तिमीहरूले यो मैले फाइल मेल गरिदिन्छु यो प्रब्लम गर्ने बुकको अरू प्रब्लम पनि गर्नुपर्छ फेरि नगर्ने भन्ने होइन प्रब्लम 1 2 3 र 4 नम्बर त मैले त्यो स्लाइडमा नै अब 4वटा स्लाइड यो अगाडि पठाएको छु त्यसमा छ आज मैले 5th स्लाइड र यसको 5th स्लाइड यो च्याप्टर 2 को 5th स्लाइड र यो
वर्क फाइल पनि मैले पठाइदिन्छु यो वर्डको यसबाट प्रब्लमहरु हेर अनि अर्को क्लासमा हामीले सल्भ गरौँला है त तिमीहरुले यो न अगाडिको फोर्थ स्लाइड सबैले पाछौ नि हैन एकचोटी तिमीले चेक गर त सतीश बाबु है पा छैन भन्छ के अब यस्तो आरोप नलाउ त मलाई तिम्रो इमेल आइडी रङ त छैन त यहाँ इमेल आइडी चेक गर है एकचोटी कहाँ इमेल मैले कसैलाई